दर्शकबिन नमस्कार, उपस्थित भइसकेको छु एउटा खुसीको खबर सहित। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईँले सुनाउने छु दुर्गा प्रसादले सन्दीप बारे भनेको यस्तो भनाइलाई। दर्शकबिन, यो भिडियो हेरेर तपाईँले राम्रो लाग्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हेर्नुहोस् उनको यो भनाई। होटलमा गइयो, घुमियो, सबै थोक गरियो, मैले पहिला पनि भनेको थिएँ। अनि सन्दीप लामिछानेले फोन उठाएन भनेर, अनि पाँच महिना पछाडि मुद्दा हालियो जबरजस्ती करेनी गऱ्यो भनेर, हिजो एउटा देश चिनाउने क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई पनि लगेर, एउटा देशको नवरत्न थियो, एउटा देशको मोती थियो, एउटा देश चिनाउने मान्छे थियो, त्यो मान्छेलाई पनि लगेर सिध्याइयो, जेल हालियो। म न्यायाधीशलाई दोषी भन्दिनँ, सन्दीप लामिछानेलाई पनि दोषी भन्दिनँ। यहाँ कस्तो खालको फैसला गरेको छ भने, अस्ति हाम्रो अभियानको चेलीबेटीहरू काठमाडौँमा जाँदाखेरि तपाईँहरूले देख्नुभयो नि, राति नै आएर खेद्न खोजेको, तपाईँहरूलाई थाहा छ नि, आदि लुगामा। त्यसको निवेदन दिँदाखेरि अहिलेसम्म लिएको छैन। तर के भन्छ भने, वर्ष 26 कि गौशाला नामक कि के भन्छ, वर्ष 26 कि गौशाला नाम कि समीक्षा भन्छ। को हो त समीक्षा भनेको? सन्दीप लामिछाने त सन्दीप लामिछाने भयो, समीक्षा भनेको को हो त? उसलाई बाहिर ल्याउँदैन। हेर्नुहोस् हेर्नुहोस् कसरी गरेको छ त। सन्दीप लामिछानेलाई पक्रिन सक्ने, तपाईँको लिटल बुद्धलाई पक्रिन सक्ने, कहिले कहिले दुर्गा प्रसादलाई पनि पक्रिन खोज्छ, तर सकिया छैन। कुरा बुझ्नुभएन? सक्नेले त्यो भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने मान्छेलाई किन पक्रेन? दिनको 2000 किलो सुन जान्छ भारत, नक्कली नोटको, भारतीय नक्कली नोटको कारोबार हुन्छ यो देशबाट, भारतमा जान्छ, यहाँबाट बङ्गलादेशबाट बनिएर आउँछ, पाकिस्तान बनिएर नक्कली नोट आउँछ, यहाँबाट भारत जान्छ। मलाई थाहा छैन देश कसरी चलाउनु पर्छ भनेर। म एमाले, म काङ्ग्रेस भनेर हिँडेको छ नि यहाँ राम्रैको, म युवा सङ्घ, केपी ओली, हेर्नुहोस् त्यस्तै ढाँट।